Hello, good morning and namaste, my dear students. Welcome in my chemistry class. Today, we are going to know about the types of hybridization. In the previous lecture, we had discussed about the definition of the hybridization. What is hybridization? What are the conditions of hybridizations? That all things was discussed. That have already been discussed in the lecture number 5, and today we are going to start the lecture number 6. Here we are going to describe the types of hybridization. My dear students, in organic chemistry there are three types of hybridization. Organic chemistry मा तीन प्रकार का hybridization हुन्छ. Only three types of hybridization occurs in case of organic compounds. Organic compounds मा कति प्रकार का hybridization हुन्छ? तीन प्रकार का. कौन कौन? sp3, sp2 र sp. These are the types of hybridization. Types of hybridization. Hybridization in organic compounds. अर्थात जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरु छ त्यो अर्ग्यानिक कम्पाउन्ड्सहरुमा हाइब्रिडाइजेसन कति प्रकारका हुन्छ त? तीन प्रकारका. sp3, sp2, sp hybridization. These are the three types of hybridization that occurs in organic compounds. Question arises here, why only three types of hybridization occurs in organic compounds? As you know, in organic compounds or organic compounds is found due to the catenation property of the carbon. कार्बन को catenation को property को कारणले organic compounds बनेको हुन्छ. अर्थात organic compounds हो भने निश्चित पनि सेन्ट्रल एटम को हुन्छ त? कार्बन हुन्छ. सेन्ट्रल एटम को हुन्छ? कार्बन हुन्छ. सबै यो कार्बन है. अर्ग्यानिक कम्पाउन्ड्स छ भने के हुन्छ? निश्चित पनि सेन्ट्रल एटम के हुन्छ? कार्बन हुन्छ. यो चाहिँ अर्ग्यानिक कम्पाउन्ड्स को कुरा गर्नुहुन्छ. त्यो सबै अर्ग्यानिक कम्पाउन्ड्स मा के हुन्छ त? कार्बन that is the central atom. कार्बन सेन्ट्रल एटम को रूपमा हुन्छ. अर्ग्यानिक कम्पाउन्ड्स को अहिले कुरा गरिरहेको छु. त्यसपछि इनअर्ग्यानिक को पनि कुरा गरौँला. तर अर्ग्यानिक को लागि हामी बुझिरहेको छु. त मैले के भने तपाईहरुलाई कि जति पनि अर्ग्यानिक कम्पाउन्ड्सहरु छ त्यो अर्ग्यानिक कम्पाउन्ड्समा कार्बन सेन्ट्रल एटम हुन्छ र प्रत्येक कार्बनको हाइब्रिडाइजेसन मा हामी पत्ता लगायो भने यो तीन भन्दा बढी चाहिँ हुन सक्दैन. यो तीनै प्रकारको हुन्छ. भन्छौ किन? त किनकि सेन्ट्रल एटम त कार्बन हो. त कार्बनमा जम्मा इलेक्ट्रोन हुन्छ 6 वटा जसको कन्फिगरेसन भइहाल्छ 2p2 है. त किनकि सेन्ट्रल एटम कार्बन हो र कार्बनमा चाहिँ के हुन्छ भने लास्टमा चाहिँ 2s र 2p छ. 2d छैन. त्यसैले जहिले पनि इन्टरमिक्सिङ हुँदाखेरि कसको हुन्छ त? s र p को मात्रै इन्टरमिक्सिङ हुन सक्छ. s अर्बिटल र p अर्बिटल को मात्रै इन्टरमिक्सिङ हुन सक्छ. र त्यो इन्टरमिक्सिङ भनेको तीन भन्दा बढी हुन सक्दैन. तपाईलाई जस्तो कि लेक्चर नम्बर 5 को भिडियोमा देखाथे तीन भन्दा बढी प्रकारको इन्टरमिक्सिङ हुन सक्दैन. त्यसैले अर्ग्यानिक कम्पाउन्ड्स मा तीन प्रकारको मात्रै हाइब्रिडाइजेसन हुन्छ. sp3 हुन सक्छ अर्थात एउटा s र तीनटा p मिक्स हुन सक्छ. एउटा s र दुईटा p मिक्स हुन सक्छ. एउटा s र एउटा p इन्टरमिक्स गर्न सक्छ. त्यसैले अर्ग्यानिक कम्पाउन्ड्स को हाइब्रिडाइजेसन के हो? तीनै प्रकारको हुन्छ. sp3, sp2, sp. d किन इन्टरमिक्स गर्दैन? किनकि कार्बन भन्ने एलिमेन्ट्समा d अर्बिटल के छ भने d अर्बिटल को पार्टिसिपेसन नै छैन. किनकि सेकेन्ड अर्बिट सम्म मात्रै जान्छ. सेकेन्ड अर्बिटमा के छ त? d अर्बिटल छैन. 3d देखि सुरु नै हुन्छ. त्यसैले 2d को कुरै आएन. त्यसैले d अर्बिटल इन्टरमिक्स गर्न सक्दैन. कुरा बुझिराख्नु भएको छ कि अर्ग्यानिक फेरि बुझ्नु. अर्ग्यानिक कम्पाउन्ड्समा तीन प्रकारका हाइब्रिडाइजेसन हुन्छ. sp3, sp2, sp. किन त्यस्तो भयो? किनकि अर्ग्यानिक कम्पाउन्ड्स भनेको कार्बनको कम्पाउन्ड्स हो र कार्बनमा s र p भन्दा अर्को अर्बिटलै हुँदैन. त्यसैले अर्को अर्बिटलको इन्टरमिक्स अर्को अर्बिटल भन्नाले d f अर्बिटलको इन्टरमिक्सिङ हुने कुनै चान्स छैन.
त्यसैले कार्बनमा जहिले पनि S र P को यो S र यो P को के हुन्छ भने तीन तरिकाले इन्टरमिक्सिङ हुन सक्छ। एउटा S र 3टा P इन्टरमिक्स गर्न सक्छ, एउटा S र 2टा P इन्टरमिक्स गर्न सक्छ, एउटा S र एउटा P इन्टरमिक्स गर्न सक्छ। त 3 भन्दा न त कम छ न त बढी छ पोसिबिलिटी। त्यसैले अर्ग्यानिक कम्पाउन्ड्सको हाइब्रिडाइजेसन 3 प्रकारका छन्। कुन sp3, sp2, sp। Now let us discuss each type of hybridization separately। प्रत्येक हाइब्रिडाइजेसनलाई हामी के गर्ने सेपरेटली डिल गर्ने। अब डिल गर्नुभन्दा अगाडि तपाईलाई म एउटा तरिका सिकाउँछु कि यो यहाँ मैले 4वटा मोलिकुल्स लेखेको छु। मिथेन छ, इथेन छ, इथिन छ, इथाइन छ। यो 4 प्रकारका के छ त कम्पाउन्ड्स मैले यहाँ लेखेँ। अरु पनि हुन सक्छ, तर यो 4वटाबाट 4वटाको तपाईले के गर्नु पर्यो सिक्नु पर्यो। हुन त हामी अहिले यस्तो रुल्स सिक्नेवाला छौं जसको कारणले जुनसुकै अर्ग्यानिक कम्पाउन्ड्सको हाइब्रिडाइजेसन हामी पत्ता लगाउन सक्छौं। जुनसुकै यो 4वटा गरे जुनसुकैको निकाल्न सक्छ। यस्तो मात्रै तपाईलाई एउटा टेक्निक दिइरहेको छु जसबाट तपाई हाइब्रिडाइजेसन कुन मोलिकुल्समा कुन हाइब्रिडाइजेसन भयो, यो मिथेनमा कुन हाइब्रिडाइजेसन हुन्छ, इथेनमा कुन हाइब्रिडाइजेसन हुन्छ, इथिनमा कुन हाइब्रिडाइजेसन हुन्छ, इथाइनमा कुन हाइब्रिडाइजेसन हुन्छ, त्यो सबै तपाईले के गर्नुहुन्छ निकाल्न सिक्नुहुन्छ। किनकि हामीसँग एउटा रुल छ, एउटा टेक्निक छ जसको मद्दतले हामी के गर्छौं हाइब्रिडाइजेसन पत्ता लगाइहाल्छौं। यो 4वटाको मात्रै हैन, अहिले 4वटाको सिकाउँछु। परीक्षामा आउने भनेको यो 4वटाबाट आउन सक्छ, तर अरु अर्ग्यानिक कम्पाउन्ड्सको लागि पनि हामी यो टेक्निकबाट निकाल्न सक्छौं। अब भन्छ टेक्निक के हो? टेक्निक भन्नाले हाइब्रिडाइजेसन अर्ग्यानिक कम्पाउन्ड्समा कुन मोलिकुल्स कुन मोलिकुल्समा कुन हाइब्रिडाइजेसन छ त्यो सिकाइदिनु। तपाईले भन्नुभयो कि 3 टाइपको हाइब्रिडाइजेसन छ, त सबैमा त एकै नास हुँदैन। अब sp3 कुनमा हुन्छ, sp2 कुनमा हुन्छ, sp कुनमा हुन्छ, त्यो बुझ्नु पर्यो, त्यो निकाल्न आउनु पर्यो तपाईले। तब न हामी डिस्क्राइब गर्छौं कि sp3 यसको भयो, sp2 यसको भयो, त यो स्ट्रक्चर हुन्छ। त्यो हामी बुझ्नको लागि सबभन्दा पहिला हामीलाई हाइब्रिडाइजेसन निकाल्न आउनु पर्यो कि अर्ग्यानिक कम्पाउन्ड्समा हाइब्रिडाइजेसन कसरी निकाल्ने। त भेरी सिम्पल, बहुत सजिलो छ। तपाईले के गर्नु, जुन कार्बनको जस्तै मानौ मिथेनको हाइब्रिडाइजेसन निकाल्नु छ, मानौ ध्यान दिनु होला, मानौ हामीलाई मिथेनको हाइब्रिडाइजेसन निकाल्नु छ। निकाल्नु छ भने तपाईले सबभन्दा पहिले सेन्ट्रल एटमलाई हेर्नु, कार्बनलाई। किनकि मिथेनको सेन्ट्रल एटम को हो त कार्बन। त कार्बनलाई अब के हेर्ने के त कार्बन कतिवटा एटमले जोडेको छ, त्यो पत्ता लगाइहाल्नुस्। आँखाले गर्निहाल्नुस्, औँला दिएर गर्निहाल्नुस्। विद्यार्थीले मिस्टेक गरिदिन्छ। त कतिवटा जोडेको छ भन्नुस् त यसमा? त 1 2 3 4 4वटा एटमले जोडेको छ। मिथेनमा यो कार्बन 4वटा एटमले जोडेको छ, 4वटा हाइड्रोजन एटमले। अर्को एटम पनि हुन सक्छ, तपाईले मात्रै हाइड्रोजन सँग जोडेको छ छैन त्यो पत्ता लगाउन हैन, कार्बन जुनसुकै कतिवटा एलिमेन्ट एटमसँग जोडेको छ त्यो पत्ता लगाउनु पर्यो। जस्तै मानौ तपाईलाई यही सोधिदिन्छ C डबल बन्ड OX छ, यो पनि त अर्ग्यानिक कम्पाउन्ड हो। त अब यो कार्बनको हाइब्रिडाइजेसन निकाल्नु पर्यो। त यो कार्बन कतिवटा एटमसँग जोडेको छ? त यहाँ एउटा हाइड्रोजनसँग जोडेको छ, अर्को अक्सिजनसँग जोडेको छ, तेस्रो यो हाइड्रोजन भनेको यो कार्बनमा यसरी छ। त यो कार्बन कतिवटा एटमसँग जोडेको छ? 1 2 अनि 3 तीनटासँग मात्र जोडेको छ। विद्यार्थीहरूले के गरिरहेको छ, 4 जहिले पनि 4 गन्छ है, यसरी 1 2 3 4 बाउन्डलाई गरिदिन्छ। तपाईलाई थाहा छ 11 मा सिकाएको थिएँ कि बाउन्ड जहिले पनि 4 हुन्छ, बाउन्ड जहिले पनि 4 हुन्छ, तर एटम चाहिँ 4 जरुरी छैन कि हुन्छ। यहाँ हेर्नुहोस्, एउटा एटम यो भयो, दुईटा भयो, तीनटा एटमसँग मात्रै जोडेको छ है। यसरी तपाईले गर्न आउनु पर्यो। त अब यसको हाइब्रिडाइजेसन के हुन्छ? यहाँ एटम कतिवटा जोडेको छ? 4टा, 1 2 3 4। यहाँ हेर्नु त, यसमा निकाल्नु पर्यो यो कार्बन कतिवटा एटमसँग जोडेको, यसको हाइब्रिडाइजेसन निकाल्नु पर्यो। यो कार्बनको कतिवटा एटमसँग जोडेको छ? 1 2 3। कति विद्यार्थीले 1 2 मात्रै गरिहाल्छ, त्यहाँ पनि मिस्टेक गरिहाल्छ हैन। राम्रोसँग ध्यान दिनु, 1 2 अनि यो कार्बनसँग पनि जोडेको छ नि, 3टा एटमसँग जोडेको छ। त्यस्तै यो कार्बनलाई यदि यो कार्बनको हाइब्रिडाइजेसन निकाल्न हुन्छ, यो पनि कतिवटासँग जोडेको छ? 1 2 अनि 3 सँग जोडेको छ। त हामीले के पायो, कार्बन 4वटा एटमसँग पनि जोडेको हुन सक्छ, 3वटा एटमसँग पनि जोडेको हुन सक्छ। यो कार्बनलाई पत्ता लगाउनु पर्यो भने कतिवटा? तपाईको आन्सर के हुनेछ?
भन्नुस् त 1 2 3 अनि 4 चारवटा एटमसँग जोडेको छ। यो कार्बन चारवटासँग, यसलाई हेर्नु, यो कार्बनलाई दुईवटा एटमसँग जोडेको छ, 1 2 दुईवटा एटमसँग जोडेको छ। हो, तपाईलाई यदि अर्ग्यानिक कम्पाउन्ड्सको हाइब्रिडेसन निकाल्न भन्छ भने तपाईले के गर्ने, कार्बन सेन्ट्रल एटम कार्बन कतिवटा एटमसँग जोडेको छ त्यो पत्ता लगाउनु पर्यो। यदि तपाईले कतिवटा एटम निकालिहाल्नु भयो भने तपाईँ हाइब्रिडेसन भन्नुहुन्छ कसरी? यदि एटम चारवटासँग जोडेको छ, अब हेर्नु अर्ग्यानिक कम्पाउन्ड्स हो भने निश्चित पनि यही तीनवटा मध्ये कुनै होला, यसको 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 पनि यही तीनवटा मध्ये, अर्को हुन सक्दैन। त कुन? त अब तपाईले एटम कतिवटा निकाल्नु भएको छ? जस्तै यसको लागि त चारवटा। त कसको पावर जोडेर 4 भइरहेछ? जस्तै हेर्नु न, यसको पावर कति छ? 1, p को पावर कति छ? 3। त 3 + 1 बराबर कति भयो? 4। त निश्चित पनि यहाँ हाइब्रिडेसन के भयो? sp3। किनकि sp3 को जुन पावर हामी जोड्छौँ, यस र p को पावर त्यो 4 भइरहेछ। अर्थात् यदि कार्बन चारवटा एटमसँग जोडेको छ, हामी भनिदिने त्यहाँ कुन हाइब्रिडेसन भयो? sp3 हाइब्रिडेसन भयो। Means when carbon atom is attached with 4 atoms, then we have to confirm that carbon undergoes sp3 hybridization। त्यो कार्बन कुन हाइब्रिडेसनमा भाग लिन्छ? sp3 हाइब्रिडेसनमा भाग लिन्छ भनेर तपाई भन्न सक्नुहुन्छ। यदि तीनवटा एटमसँग जोडेको छ, जस्तै यसलाई हेर्नु त, यो कार्बनको हाइब्रिडेसन निकाल्न तपाईले भनिदिन्छ। अर्थात् भन्छ which type of hybridization occurs in ethene molecules, इथिनमा कुन हाइब्रिडेसन हुन्छ? त हामी कार्बनको एटम्स गिन्ने, कार्बन कतिवटा एटमसँग जोडेको छ? 1 2 3। कसको पावर जोडेर 3 भइरहेछ? 1 + 2 बराबर 3, अर्थात् sp2। हामी भनिदिन्छौँ कि यहाँ sp2 हाइब्रिडेसन भयो। यसको हाइब्रिडेसन के होला? यसको पनि sp2 होला। यसको हाइब्रिडेसन के होला? sp3। किन? त 4वटासँग 1 2 3 4। यदि यो कार्बनको निकाल्नु पर्यो भने 1 2 3 4, यो पनि sp3। यसको निकाल्नु पर्यो भने के हुन्छ? 1 2 2 कसको पावर हो? 1 + 1 बराबर 2, अर्थात् यो भ्यालु के त? sp हाइब्रिडेसन। यो कार्बनको हाइब्रिडेसन sp हाइब्रिडेसन। यसरी गरेर हामी हाइब्रिडेसन अर्ग्यानिक कम्पाउन्डमा पत्ता लगाएको छ। एउटा कुरा कि अर्ग्यानिक कम्पाउन्ड्सको हाइब्रिडेसन हामी कसरी पत्ता लगाउने निकाल्ने हाल्नुहुन्छ। यो कार्बनको हाइब्रिडेसन के होला? ल भन्नुस् त, कति होला? 1 2 3 हाइब्रिडेसन होला sp2 तीनवटा सँग। यो कार्बनलाई हेर्नु त, यही चेक भइहाल्छ तपाईको, आउँछ गर्दैन। यो कार्बन कतिवटा एटमसँग जोडेको छ? 1 2 3 अनि 4 हुन्छ के त? sp3 हाइब्रिडाइज कार्बन। कति विद्यार्थीले जहिले पनि 4 बन्डलाई गरिरहेको छ। बन्डलाई गिन्ने हैन, मेरो रुल्समा बन्डलाई गिन्ने भनिरहेको छैन। एटम्सले जुन कार्बनको हाइब्रिडेसन पत्ता लगाइराख्नु भएको छ, त्यो कार्बन कतिवटा एटमसँग जोडेको छ त्यसअनुसार हामी यदि 4वटासँग जोडेको छ त sp3 हाइब्रिडेसन हुन्छ, 3वटासँग जोडेको छ sp2 हाइब्रिडेसन हुन्छ, 2वटासँग जोडेको छ sp हाइब्रिडेसन हुन्छ। यो हो अर्ग्यानिक कम्पाउन्ड्सको लागि एउटा कुरा। दोस्रो, हामी हाइब्रिडेसन निकालेर गर्ने के? किन निकाल्ने हाइब्रिडेसन है? त हाइब्रिडेसन निकालिसकेपछि हामीलाई एउटा यो फाइदा छ कि त्यो मोलिकुल्सको, त्यो कम्पाउन्ड्सको हामी ज्योमेट्री भन्न सक्छौँ। मिन्स हाइब्रिडाइजेसन हामीलाई थाहा भइसकेपछि हामी त्यो मोलिकुल्सको ज्योमेट्री अर्थात् शेप एन्ड स्ट्रक्चर्स डिटरमाइन गर्न सक्छौँ। आफ्टर नोइङ द हाइब्रिडाइजेसन वी क्यान डिटरमाइन द ज्योमेट्री अफ दैट मोलिकुल्स। जस्तै अब थाहा भइहाल्यो यसको sp3 हाइब्रिडेसन छ, यो मोलिकुल्सको हामी ज्योमेट्री कोडिदिन्छौँ। मनमा होला नि कि हाइब्रिडेसन परेर गर्ने कि किन पर्ने? त किनकि सबै मोलिकुल्सको स्ट्रक्चरहरू छ। त कुन स्ट्रक्चर छ? मानौ तपाईलाई भनिदिन्छ कि bf3 को स्ट्रक्चर लेख। त हामीले स्ट्रक्चर लेख्नु भन्दा अगाडि पहिले bf3 को हाइब्रिडेसन निकाल्छौँ। हाइब्रिडेसन थाहा भइसकेपछि स्ट्रक्चर कोडिदिन्छौँ। त्यो अहिले हामी सिक्छौँ। त्यस्तै मिथेनको स्ट्रक्चर कोर भन्छ। त मिथेनको हाइब्रिडेसन के भयो त? sp3। जब हामी हाइब्रिडेसन पत्ता लगाइहाल्छौँ त स्ट्रक्चर कोर्नलाई सजिलो भइहाल्छ। अहिले हामी यसको डिटेल गर्दाखेरि पढ्ने वाला छौँ, त त्यो अब पढ्छौँ। त दुईटा कारण,
अर्ग्यानिक कम्पाउन्ड्समा हाइब्रिडाइजेसन कसरी निकाल्ने, दोस्रो हाइब्रिडाइजेसन निकालेर गर्ने के, टु ड्र द ज्योमेट्री अफ द मलिकुल्सको ज्योमेट्री निकाल्छ। नाउ लेट अस डिस्क्राइब इच हाइब्रिडाइजेसन सेपरेटली, प्रत्येक हाइब्रिडाइजेसनलाई हामी सेपरेटली डिस्क्राइब गरौँ। परीक्षामा सोधिरहेको हुन्छ, राइट द क्यारेक्टरिस्टिक्स अफ द sp3 हाइब्रिडाइजेसन, राइट द टु क्यारेक्टरिस्टिक्स अफ द sp2 हाइब्रिडाइजेसन, यसरी गरेर प्रश्न सोध्छ। त्यसैले यसको हामी के गर्नु पर्यो, डिटेल गर्नु पर्यो। सबभन्दा पहिला हामी कसो गर्ने, sp3 को 1 नम्बरमा sp3 हाइब्रिडाइजेसन, sp3 हाइब्रिडाइजेसन क्यारेक्टरहरु के छ त। सबभन्दा पहिला हामी अर्ग्यानिकको परिरहेको छ। अर्ग्यानिकमा हेर्नु त कार्बन नै हुन्छ, कार्बनको एटमिक नम्बर हुन्छ 1s2 2s2 2p2। तपाईलाई थाहा छ, मैले अस्तिदेखि सिकाएको छु, यो पहिले लेख्नै पर्यो। ग्राउन्ड स्टेट 1 2, एक्साइटेड स्टेट 1 2, सरी यसलाई भन्ने। अब एक्साइटेड स्टेटमा के भन्छ, यति पहिले कोडिहाल्नु। अर्ग्यानिक कम्पाउन्ड्सको हो भने, यदि अर्ग्यानिक कम्पाउन्ड्सको तपाईले ज्योमेट्री कोर्न गरिराख्नु भएको छ भने अब यति पहिले काम गरिहाल्नु। एक्साइटेड स्टेटसम्म ल्याइदिने 2s 2px 2py 2pz। मानौ हामीलाई मिथेनको चाहियो, ठीक छ, मिथेन मलिकुल्सको परिरहेको छ, मिथेन यस्तो। त ल पहिले यहाँबाट हामी डिस्कस गरौँ sp3 हाइब्रिडाइजेसन भनेको के हो। sp3 हाइब्रिडाइजेसन भनेको इंटरमिक्सिङ अफ, यहाँ मिनिङ क्लियर छ, इंटरमिक्सिङ अफ 1s ऑर्बिटल एन्ड 3 p ऑर्बिटल्स। एउटा s ऑर्बिटल्स र 3टा p ऑर्बिटल्स को इंटरमिक्सिङ हो। sp3 हाइब्रिडाइजेसन इज द प्रोसेस अफ इंटरमिक्सिङ अफ 1s ऑर्बिटल्स एन्ड 3 p ऑर्बिटल्स टु फर्म हाउ मेनी नम्बर्स अफ न्यू ऑर्बिटल्स। तपाईलाई थाहा छ कतिवटा, एउटा s 3टा p इंटरमिक्स गर्यो त जम्मा 4वटा इंटरमिक्स भयो। त 4वटा इंटरमिक्स गर्यो भने कतिवटा नयाँ बन्छ, त 4वटा बन्छ, जो कि लेक्चर नम्बर 5 मा सिकाएको थिए। 4वटा नयाँ बन्छ र 4वटाको नाम के हुन्छ, sp3 हाइब्रिड ऑर्बिटल्स भइहाल्छ। पहिलो नम्बरको क्यारेक्टर यो पनि भन्न सक्नुहुन्छ तपाई कि इन sp3 हाइब्रिडेसन 1s and 3p orbitals intermix with each other to form 4 sp3 hybrid orbitals। अस्तिको लेक्चरमा जुन भनेको थिए त्यही कुराले लेख्ने, अर्थात् CH4 को त तपाईले पहिले पत्ता लगाइहाल्नु। कुन हाइब्रिडेसन छ CH4 मा, थाहा छ तपाईलाई, कुन sp3। अब तपाईले पत्ता लगाए sp3, अब यहाँ मिक्स गर्नु पर्यो। sp3 भनेको एउटा x र 3टै p इंटरमिक्स गराइदियो, sp3 हाइब्रिडाइजेसन भयो। किन sp3 लेखेको, किनकि एउटा s र 3टा p इंटरमिक्स भइरहेछ। त कतिवटा नयाँ बन्छ, त 4वटा बन्छ, 1 2 3 4। कसरी बुझेको, त कन्डिसन नम्बर 2 जुन हिजो अस्तिको लेक्चरमा पढाएको थिए, लेक्चर नम्बर 5 मा भनेको थिए जतिवटा इंटरमिक्सिङमा भाग लिन्छ त्यतिकैवटा नयाँ जन्म लिन्छ। यहाँ 1 2 3 4। अब sp3 हाइब्रिड ऑर्बिटल के गर्ने, स्ट्रक्चर बनाउनु। 1 सिकाएको थिए, किन यस्तो लेखिरहेको छ, 2 3 अनि 4। नाम के दिने, sp3 है। यो सबै के हो, यो सबै हाइब्रिड ऑर्बिटल्स, हाइब्रिड ऑर्बिटल sp3 हाइब्रिडाइजेसन। र यो प्रोसेसलाई भन्छ के त sp3 हाइब्रिडाइजेसन। पहिलो नम्बरको पोइन्ट्स जुन मैले भने यो भनिरहेको छ कि इन sp3 हाइब्रिडाइजेसन 1s and 3p orbitals intermix with each other to form 4 sp3 hybrid orbitals। 4 sp3 hybrid orbitals containing 1 unpaired electron। प्रत्येकमा के छ त, एउटा इलेक्ट्रोन छ। पहिलो क्यारेक्टरिस्टिक यो भन्न सक्नुहुन्छ। दोस्रो नम्बरमा अब यो हो हाइब्रिड ऑर्बिटल, sp3 हाइब्रिड ऑर्बिटल्स नाम दिए। अब हामी दोस्रो नम्बरको बुन्दामा यहाँ लेख्न सक्छौं कि इन sp3 हाइब्रिड ऑर्बिटल्स, इन sp3 हाइब्रिड ऑर्बिटल यस क्यारेक्टर इज कति पर्सेंट छ यस क्यारेक्टर, त 4वटामा एउटा s कति पर्सेंट भयो, 25%, एन्ड p क्यारेक्टर इज कति 75%। यो पनि दोस्रो क्यारेक्टरिस्टिक हो कि sp3 हाइब्रिड ऑर्बिटल्समा
यसको क्यारेक्टर 25% छ र पी को क्यारेक्टर कति छ त 75% छ। किनकि 4वटामा एउटा एस छ 3टा पी छ, त पर्सेन्टेज तपाईँ निकाल्न सक्नुहुन्छ। त्यसको आधारमा दोस्रो पहिलो नम्बरको ध्यानमा रहन्छ कि इन sp3 हाइब्रिडाइजेसन कति त 1 s orbital and 3 कुन p orbital intermix with each other to form कति 4 के sp3 हाइब्रिड ऑर्बिटल्स देखिदिएको। यदि तपाईलाई यो बुन्दाले डिस्क्राइब गर्नु देखिदिएको। दोस्रो नम्बर तेस्रो मेन पोइन्ट यो हो, ध्यानमा राख्नुपर्ने। हामीले के पढेका थियौं कि हाइब्रिडेसन निकालिसकेपछि हामी ज्योमेट्री भन्न सक्छौं, स्ट्रक्चर भन्न सक्छौं। त अब जहाँ sp3 हाइब्रिडेसन तपाईले निकाल्नु भयो sp3 हाइब्रिडेसन, त्यहाँ तपाईले भनिदिनु पर्यो त्यो मोलिक्युल्सको स्ट्रक्चर हो टेट्राहेड्रल। जहाँ sp3 हाइब्रिडेसन हुन्छ त्यहाँ स्ट्रक्चर के भन्छ टेट्राहेड्रल, अर्थात स्ट्रक्चर ड्यू टू sp3 हाइब्रिडेसन is टेट्राहेड्रल स्ट्रक्चर हुन्छ। अब तपाईं भन्नुहुन्छ टेट्राहेड्रल स्ट्रक्चर कस्तो हुन्छ सर? टेट्राहेड्रल स्ट्रक्चर भनेको अब अहिले हामी यहाँ देखाउँछौँ, यसलाई पनि देखाउँछौँ अथवा तपाईलाई पहिले म यहाँ किनकि है अब मानौ यो 4वटा के छ, यो 4वटा हाइब्रिड ऑर्बिटल्स यहाँ यो इंटरमिक्स भइसकेपछि यो 4वटा यसरी गरेर 4वटा हाइब्रिड ऑर्बिटल्स जन्म लियो। यो सबै 4वटा हाइब्रिड ऑर्बिटल्स र यो 4वटा ऑर्बिटल्स के छ तपाईले सिकाएको थिए अस्ति भनेको थिए 4वटा ऑर्बिटल्स के छ त दे आर आइडेन्टिकल इन ऑल रेस्पेक्ट। सबै केसमा यिनीहरू के छ त बराबर छ, एकै नासको छ 4वटा कन्टेनिङ 1 अनपेयर्ड इलेक्ट्रोन, सबैमा एउटा इलेक्ट्रोन छ। अब टेट्राहेड्रल स्ट्रक्चर भनेको जस्तै यो त कार्बनको हाइब्रिड ऑर्बिटल्स हो। कार्बनको जो 2s 2px 6 2py 6 2pz छ, अब यो रहेन, यो एकादेशमा एउटा राजा थियो त्यस्तो भइहाल्यो, यो अब छैन। यो कार्बनको यो ऑर्बिटल्सहरु इंटरमिक्स भएर नयाँ ऑर्बिटल्स बनायो, sp3 हाइब्रिड ऑर्बिटल्स बनायो। त्यो sp3 हाइब्रिड ऑर्बिटल्स के गर्छ अब त टेट्राहेड्रल फ्यासनमा अरेन्ज गरिहाल्छ। टेट्राहेड्रल फ्यासन भनेको यहाँ हेर्नु, जस्तै यो कार्बन हो त कार्बनको 4वटा sp3 हाइब्रिड ऑर्बिटल भयो त एउटा यो भयो, यसरी अरेन्ज हुन्छ। टेट्राहेड्रलको मिनिङ हेर्नु, यसरी एउटा, दोस्रो यहाँ भयो, तेस्रो यहाँ भयो, हेर्नु ट्रायंगल जस्तै छ टेट्राहेड्रलको लागि। एउटा रहन्छ यसरी जो तपाईलाई देखिदैन, व्हाइट बोर्डको पछाडी रहन्छ, त यो स्ट्रक्चरले भन्छ टेट्राहेड्रल, यो स्ट्रक्चरले भन्छ टेट्रा, जो कि यसरी हेर्नु पछाडीमा एउटा यसरी गरेर हुन्छ यसरी है टेट्राहेड्रल स्ट्रक्चर भनेको। र टेट्राहेड्रल स्ट्रक्चरको जुन यहाँ बाउन्डको एंगल बनिरहेको छ, एंगल छ नि, यहाँ एंगल बन्यो, यहाँ एंगल बन्यो, यहाँ एंगल बन्यो, अथवा यतातिर हेर्नु यता एंगल बन्यो, यो एंगलले भन्छ टेट्राहेड्रल एंगल, जो कति हुन्छ 109 डिग्री 28 मिनट। 109 डिग्री यो कति हुन्छ 109 डिग्री 28 मिनट टेट्राहेड्रल बाउन्ड एंगल। त्यसैले यहाँ स्ट्रक्चर ड्यू टू sp3 हाइब्रिडेसन इज टेट्राहेड्रल having bond angle कति त 109 डिग्री 28 मिनट। यो हो बन्ड एंगल, तपाईलाई याद गर्नु पर्यो। यसको टेट्राहेड्रल स्ट्रक्चर छ त बन्ड एंगल कति हुनु पर्यो 109 डिग्री 28 मिनट। अब स्ट्रक्चरको यही जो मार्कर मैले देखाएँ यसलाई अब यहाँ देखाउँ त मानौ यो तपाईको कार्बन हो है। कति अब क्लियर गर्नको लागि सफा गरिदिन्छु नि बोर्डलाई, क्यारेक्टरहरु म एकचोटी फेरि तपाईलाई भनिदिने वाला छु। अब यहाँ अब यो तपाईको मिथेनको हामी गरिरहेको छु, कसको गरिरहेको छु मिथेनको। त मिथेनको कार्बन छ यो, त कार्बनमा कतिवटा हाइब्रिड ऑर्बिटल्स भयो 4वटा। त 4वटा ऑर्बिटल्स के गर्छ त टेट्राहेड्रल फ्यासनमा अरेन्ज हुन्छ। यो के हो sp3 हो, एउटा इलेक्ट्रोन छ सानो यहाँ देखाइदिए यो यहाँ। अब दोस्रो यो भयो sp3, हेर्नु टेट्राहेड्रल फ्यासन, यहाँ पनि एउटा अनपेयर्ड इलेक्ट्रोन छ। यो के हो sp3 हो, यहाँ पनि एउटा छ। अहिले देखाइदिए नि यसरी, हेर्नु यही स्ट्रक्चरलाई मैले कोरेको छु यसरी। अब चौथो जुन छ, चौथो के छ व्हाइट बोर्डको पछाडी छ, डट डट गरिदिनु पर्यो यसरी।
यसको नाम के sp3 यो चारवटा के छ अब भन्नुस् त तपाईहरु भन्नुस् त चारवटा के छ एकै नासको छ बराबर छ अब सबैमा एउटा एउटा इलेक्ट्रोन छ त यो भयो कार्बनको चारवटा नयाँ अर्बिटल्स अब अर्को कार्बनमा अब हाइड्रोजन छ हाइड्रोजनको कन्फिगरेसन के हुन्छ 1s1 यहाँ त एउटै अर्बिटलै छ एउटा इलेक्ट्रोन छ त हो त हाइड्रोजनको 1s अर्बिटल्सले के गर्छ कुन ओभरल्यापिङमा भाग लिन्छ भन्नुस् त तपाईहरुलाई पढाएको थिए सिग्मा बोन्ड पाइ बोन्ड पढाउने बेलामा हाइड्रोजनको 1s ले ओभरल्यापिङ गर्छ अब यससँग चारवटा हाइड्रोजन छ त चारवटाले पालो पालो गरी यसलाई के गर्छ ओभरल्यापिङमा भाग लिन्छ त मेरो प्रश्न यो छ तपाईहरुसँग कि कुन ओभरल्यापिङमा भाग लिन्छ थाहा छ तपाईलाई कि यस हुन बित्तिकै कुन ओभरल्यापिङ हुन्छ हेड अन ओभरल्यापिङ कुन बन्ड बनिहाल्छ सिग्मा बन्ड भइहाल्छ त हो each sp3 hybrid orbitals each प्रत्येक sp3 hybrid orbitals of carbon that undergoes head on overlapping with the 1s orbital of the hydrogen हाइड्रोजन को 1s s orbital कस्तो छ sp यहाँ ओभरल्यापिङ गराइदियो है यो कसको हो गोलो किन लेखेको गोलोले किन लेखेको त यस अर्बिटल हो हाइड्रोजनको हो यो हाइड्रोजनको 1s1 हो एउटा इलेक्ट्रोन छ अपोजिट स्पिनमा यसरी गर्ने यहाँ से ओभरल्यापिङ भयो अब एउटा हाइड्रोजनले गर्यो चारवटा हाइड्रोजन छ त चारवटाले गर्छ यहाँ हाइड्रोजन 1s1 त यहाँ अपोजिट स्पिनमा गर्दैन त्यसको यहाँ गर्छ हाइड्रोजन 1s1 यहाँ भइहाल्छ हाइड्रोजन 1s1 यसरी गरिहाल्छ त यो हो तपाईको मिथेनको हामी स्ट्रक्चर खोज्दाखेरि यस्तो हुन जान्छ र अब यसलाई बन्ड बनाएर देखाउने कुन बन्ड बन्छ सिग्मा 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 र के त सिग्मा त्यसैले म पहिले तपाईलाई सिग्मा र पाइ बन्ड पढाएँ पहिले हाइब्रिडाइजेसन पढाएन अब यसको स्ट्रक्चर ड्रा गर्नु एउटा भयो यहाँ हाइड्रोजन सिग्मा बन्ड अर्को हाइड्रोजन यहाँ भयो हाइड्रोजन अब त्यसको कहाँ हुन्छ यहाँ भइहाल्छ अब यो सबै कर्नरलाई तपाई जोडिदिनु टेट्राहेड्रल स्ट्रक्चर हुनको लागि है र यसरी बीचमा पनि गर्नु यो हो मिथेनको स्ट्रक्चर टेट्राहेड्रल स्ट्रक्चर अफ मिथेन टेट्राहेड्रल स्ट्रक्चर अफ CH4 यस्तो वास्तविक हामीले लेखिदिन्छ यसरी तर वास्तविक यसको स्ट्रक्चर कस्तो हुन्छ यस्तो हुन्छ टेट्रा यदि तपाईलाई सोध्छ यो मिथेनको स्ट्रक्चर के त टेट्राहेड्रल किन sp3 हाइब्रिडेसन हुन्छ कसरी बुझ्नु भयो sp3 हाइब्रिडेसन भयो किनकि मिथेनको कार्बन चारवटा एटमसँग जोडेको छ पत्ता लगाइहाल्यो sp3 हाइब्रिडेसन अब बन्ड एंगल कति छ यो त 109 डिग्री 28 मिनेट यो हो मिथेनको स्ट्रक्चर अब अलिकति ब्याक जानुस् त पछाडीको लेक्चरमा तपाईलाई भनेको थिए कि भ्यालेन्स बन्ड थ्योरीको अनुसार यहाँ यसरी सिकाएको थिए एकचोटी ध्यान दिनु त यसरी सिकाएको थिए 1 2 3 अनि 4 यो 2s यो 2px यो 2py अनि 2pz हाइड्रोजनको यसरी ओभरल्यापिङ गर्छ भनेको थिए नि त यो बन्ड के हुनु पर्यो फरक हुनु पर्यो भ्यालेन्स बन्ड थ्योरीको अनुसार तर मैले तपाईलाई के भन्थे फरक हुनु पर्यो तर फरक हुँदैन चारवटा बन्ड के हुन्छ मिथेनको चारवटा जुन बन्ड छ के हुन्छ बराबर हुन्छ किन त भन्थे नि हाइब्रिडाइजेसन त हो वास्तविकता यो 2s ले ओभरल्यापिङमा भाग लिएको हुँदैन 2px ले भाग लिएको हुँदैन 2py ले भाग लिएको हुँदैन 2pz ले भाग लिएको हुँदैन कसले लिएको हुन्छ sp3 ले यो सबै इन्टरमिक्सिङ गरेर चारवटा अर्बिटल एकै टाइपको बनाइदिएको हुन्छ sp3 अब जब सबै अर्बिटल्स एकै नासको छ भने त बन्ड के हुन्छ त आइडेन्टिकल हुन्छ हुँदैन एकै नासको बन्ड हुन्छ 1 2 3 4 चारवटा बन्ड के हुन्छ आइडेन्टिकल हुन्छ बराबर हुन्छ र यो हो तपाईको टेट्राहेड्रल स्ट्रक्चर sp3 हाइब्रिडेसनमा अब यसमा चाहिँ कार्बन हाइड्रोजनको बन्ड लेन्थ पनि याद गर्नु पर्यो यसको बन्ड लेन्थ हुन्छ हैन बन्ड लेन्थ यो पनि याद गर्नु पर्यो बन्ड लेन्थ अफ कार्बन एन्ड हाइड्रोजन बराबर हुन्छ 1.09 एंगस्ट्रम हुन्छ है यो अनि बन्ड एंगल त यहाँ लेखिदिन्छ 109 डिग्री 28 मिनेट त यो हो तपाईको sp3 हाइब्रिडाइजेसन को अन्तर्गतमा पढ्नु पर्ने बुन्दाहरु एकचोटी म तपाईलाई फेरि यसको क्यारेक्टरहरु भनिदिन्छु sp3 हाइब्रिडाइजेसन को कि इन sp3 हाइब्रिडाइजेसन 1s and 3p orbitals intermix with each other to form 4 sp3 hybrid orbitals पहिलो नम्बरमा दोस्रो नम्बरमा कि in sp3 hybrid orbitals s character is 25% p character is 75%
Number 3, structures due to the sp3 hybridization is tetrahedral and bond angle is 109 degree and 28 minute. अब तपाईलाई म एउटा होमवर्क दिए तपाईले मलाई C2H6 को बनाएर देखाउनु। C2H6 को हाइब्रिडेसन तपाईं पत्ता लगाइहाल्नु पहिले, त्यसपछि यसरी नै इन्टरमिक्सिङ गरेर देखाउने। आउँदैन भने म अर्को भिडियोमा बनाएर देखाउँछु। होस्, आजको लागि यति राख्ने। धन्यवाद, नमस्कार।